गुड मर्निंग, नमस्ते, स्वागत छ हजुरहरुलाई यो मेरो च्यानलमा। र म अब यहाँ माथिल्लो गरा खेतबारीमा जाँदैछु। यहाँ गाउँलेहरुको यसो सेवा गर्नु पनि हुने है, आफूलाई यसो यादगार पनि रहने। र उकालो लागेको म माथि खेतबारीमा, आज चाहिँ धान चुटाइ हुने भयो। भर जति दिन बस्छु नि भरपुर आनन्द, भरपुर मजा, बस्तीको काम गरेर चाहिँ मजा लिने विचार छ मेरो। यहाँ गाईको गोठ, यो गाईको दुध खाएको आम्मामा सानो पोसिलो मिठो होइन, स्वादिलो, साह्रै स्वाद पऱ्यो। लक्ष्मी माता है, यहाँ आउनु नि यता। ल अब के अब खेताला आएको है, म पनि यसरी त जानु पर्ने अरे त। अब यो धान पसार्ने कार्यक्रम सुरु भइरहेछ है कारुङमा, छोराको गाउँमा। अब यसो खेताला पनि लागेको नि, कहाँ आफ्नै घर मात्रै काम गरिरहनु होइन, सबैतिर मजा गर्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो। हाम्रो सहर बजारमा त यस्तो कुट्छु भन्दा पनि पाउँदैन पो त, पाउँदैन। यो त एउटा मौकाको कुरो हो है। र यो धान कहिले असारमा रोपिन्छ र मङ्सिरमा पाक्छ, मङ्सिरमा चाहिँ पाक्ने रहेछ। र यो चाहिँ अहिले अब पाकिसकेर सुकाएर आज चाहिँ पछार्ने दिन अरे क्या। यो पछारेर चाहिँ धान निकाल्ने। अब यो धान निकलिसकेपछि चाहिँ भकारीमा राखेर जहिले मनपर्छ तहिले निलमा लग्यो यसो। र म पनि सुरु गरेँ अब एकदमै परल चुडेर जाओस्, एक्सर्साइज पनि हुने हो, काम पनि हुने, भरे अन्न पनि डरलाग्दो जाने भयो नि, खानु पनि अब है, डाइट पनि जाने। अच्छा हेर्नुहोस् त अब है भइगयो त नि, हेर्नुहोस् है, सहर बजारको नानीहरू धान चामल मात्रै खान्छ हामी हो, तर धान यो चामल कसरी निक्लिन्छ, कसरी उत्पत्ति गर्छ कसैलाई थाहा छैन। अब यस्तो पाराले चाहिँ किसान दाजुभाइहरूले चाहिँ यसरी चामल बनाइवरि ठिक्क पारेर पठाइदिनुहुन्छ, हामी चाहिँ अन्त पकायो खायो हो, मजा गरे। यस्तो कसो गर्नुपर्छ है, यसरी लास्ट चाल मैले जोडियो त अलि ओके एउटा म पारले भनिदिएको अब त्यो यो डोरी पकाउनुहोस् न। यहाँ डोरीले बाँधेर चाहिँ धुपी धुलाइदिनु पर्ने रहेछ नि त हौ। ए अङ्क यसरी यो धान निक्लियो यहाँबाट हो, यसरी गोबरले लिप्नु पर्छ, अन्तखेरि चाहिँ खले गरा बनिन्छ। अन्त ए अब यो दृश्य चाहिँ हजुरहरूलाई ढिकुटीमा हालेको पनि देखाउने छु, अनि ढिकीमा कुटेको पनि देखाउने छु। के अन्तखेरि यस्तो छ र त, यहाँ खोज्दै हिँड्दैछु, के हुँदैछ, यहाँ हल्ला निकै हुँदैछ भनेर यहाँबाट चियाएर हेरेको नि। बहुत मजा आयो आज यहाँ बस्तीमा आएर यस्तो काम गर्नु पाउँदा, कम्ती खुसी लाग्दैन त अन्त, हेर्नुहोस् न। र आजको धान पसार्ने कामहरू पनि सकियो र समय पनि अब निकै बित्यो, अलिक जाडो जाडो पनि लाग्यो, ज्याकेटहरू लगाएँ अब है। र समय पनि निकै बितेर गयो। र हजुरहरूलाई आजको यो मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भनेदेखिको लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। आउँदो समयमा फेरि नयाँ भिडियो केही कुराहरू लिएर उपस्थित हुनुहुन्छु, तबसम्मको लागि हजुरहरूबाट बिदा पाऊँ र धन्यवाद, साथै अन्तमा गोर्खे सलाम।